जेएनजीको लासको खरानीमाथि टेकेर बनेको यो सरकारले यसको चाहिँ अनुसन्धान प्रथम दृष्टिमै गर्नुपर्ने होइन, एकदम गर्न सुरु नै यिनीहरूको यहाँबाट हुनुपर्ने होइन, एकदमै गर्नुपर्ने। इमोसनल कुरा मात्रै गरेर हुन्छ। तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नेतिर हातै नहाल्ने, त्यतातिर प्रवेशै नगर्ने, यत्रो काण्ड भयो त चाहिँ चाहिँ काण्डमा दोषी खोज्ने र दोषीलाई कारवाहीको दायरामा ल्याउन अहिलेसम्म त 5 हप्ता 1.5 महिना हुन लागिसक्यो। 1.5 महिना बल्ल यत्रो चाहिँ राक्षसी शासनबाट मुक्त पायो। अब चाहिँ भने आयो, अब चाहिँ ट्र्याकमा आयो भनेर सबै ढुक्क भयो जस्तो अवस्था थियो। झन् चाहिँ मान्छेहरू यो बढी एक्सपेक्टेसनको कारणले बढी आकर्षित हुन्छ। ताउबाट उछिटेको भूमिमा परे जस्तो भयो क्या। यहाँ हेर्नु होला, यो मान्छेहरूको असन्तुष्टि बढेर दुर्गा प्रसादलाई साथ दिनु पुग्ला नि फेरि मान्छेहरू, होइन? जम्मै एक तथ्य छ। तथ्य कस्तो मार्मिक पनि छ, उसको कुराहरू मार्मिक पनि छ, तथ्ययुक्त पनि छ। यतातिरबाट आक्रोशित गरिराखेको छ सरकारका काम कारवाहीहरूबाट जनता आक्रोशित भइसक्यो अहिले नै। उताबाट उसले चाहिँ उद्वेलित गरिराखेको छ भने के हुन्छ? दुर्गा प्रसादको आन्दोलन निर्णायक हुन्छ। उसले जति बोलेको छ हेर्नुहोस्, इमान्दारीपूर्वक बोलेको छ, हटली बोलेको छ, तथ्यहरू राखेको छ, मार्मिक छ, फेरि उसका कुराहरू मार्मिक छ। आनन्दराम पौडेल सर हाम्रो साथ हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? आराम छ। धेरै भयो है कुराकानी नभएको। 1 महिना 1 महिना जस्तो भयो। हिजो मन्त्री परिषद विस्तार भयो। अब हाम्रो मित्र भाइ बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बन्नुभयो भने अर्को एकजना हाम्रो गौतमजी स्वास्थ्य मन्त्री बन्नुभयो नि त। दुईजनाको नाम चाहिँ काटियो भन्ने कुरा आएको छ। काटियो कि रोकियो कि अब के भयो? कस्तो लागिरहेछ सर यो सरकारको काम कारबाही? अब यसो छ हेर्नुहोस्, अब के छ भन्नालाई भने हामीले त अब यो चाहिँ मतलब सुशीला कार्कीको नियुक्तिको लगत्तै हामीले त अब यहाँ अलिकति त्यस्तै अब चाहिँ ठुलै भेला जस्तो एउटा प्रबुद्धहरूको भेलामा अब मैले नै एउटा प्रस्ताव राखेको पनि थिएँ। अब हेर्नुहोस्, भ्रष्टाचारमा फोकस हुन्छ कि हुँदैन हामीले त्यो हेर्नु छ भनेर त्यो कुरा हामीले हेर्नु छ। निर्वाचन भनेको कुरो त रेगुलर भइरहेको कुरा हो, अनुभव छ, सबैलाई अनुभव छ, कुनै नौलो कुरा होइन। बजेट चाहियो र शान्ति सुरक्षाको व्यवस्था भयो भने निर्वाचन त भइहाल्छ। निर्वाचन चाहिँ मतलब किनभने पहिलेदेखि हुँदै आएको सबैलाई अनुभव छ। तर यो चाहिँ वास्तवमा यहाँ चाहिँ गर्नुपर्ने राष्ट्रको चाहिँ आकाङ्क्षा, जनताको माग, जेएनजीको पनि माग त्यही हो चाहिँ भ्रष्टाचार। अब यसमा चाहिँ ड्याम्मै हात हाल्ने भनेको कुरा 3टा कुरामा हात हाल्ने पनि हुन्छ। त्यो पनि सजिलो छ उनीहरूले, एकदमै सजिलो, किनभने संविधानले म्यान्डेट दिएको छ, अधिकार दिएको छ, ऐन कानुन सहज छ। ऐन कानुनले पनि हर हिसाबले अब राष्ट्रको आकाङ्क्षा, जनताको माग, अब यो गरिदियो भनेदेखि के हुन्छ? गर्ने कुरा भने 3टा कुरा। एउटा कुरा के गर्ने भने यो चाहिँ भ्रष्टाचारको चाहिँ जुन चाहिँ छानबिन आयोग जुन बनाउने, त्यो चाहिँ शक्तिशाली बनाउने र त्यहाँ चाहिँ त्यस्तै खालका कामकाजी अफिसरहरू राखेर रात दिन खटेर तथ्य प्रमाणहरू कलेक्सन गर्ने र एक काण्डका फाइल चाहिँ अख्तियारमा पठाउँदै गर्ने। अख्तियारमा त्यो अहिलेको चाहिँ आयुक्तहरूलाई दबाब दिएर चाहिँ राजीनामा गर्न लगाउनु पर्यो र अनि त्यसपछि त्यहाँको अफिसरहरू पनि दबाबले राजीनामा कहाँ हुन्छ र? त्यो त अब त्यसको पनि त एउटा प्रक्रिया हुन्छ होला नि सर। प्रक्रिया संविधान मान्ने हो भने प्रक्रियामा जानु पर्यो, संविधान नमान्ने हो भने त दबाब दिएर नि भइहाल्यो। के तिनका नि घर जलाउनु पर्यो होइन? होइन त के त्यही त होला नि। त्यो त हो, तर चाहिँ के छ भन्नालाई भने अब राष्ट्रलाई आवश्यक परे बेला त अब के गर्नु त? अब चाहिँ अनुरोध गर्ने हो, अन्याय विनय गर्ने हो, अब चाहिँ त्यही गर्नै पर्यो। अब राष्ट्रलाई आवश्यकै परिसकेपछि अब त्यहाँ चाहिँ पनि अफिसरहरू पनि चेन्ज गर्ने त्यहाँ र अनि त्यसपछि त्यहाँ पनि खचा त्यस्ता खालको अफिसर भरेर यताबाट छानबिन तथ्य प्रमाण कलेक्सन गर्दै एक काण्डका फाइल त्यहाँ पठाउँदै गर्ने। उनीहरूले मुद्दाको प्रोसेसमा, अख्तियारले मुद्दाको प्रोसेसमा लाँदै गर्ने। अर्कोतिर यो सम्पत्ति शुद्धिकरण विभागमा पनि 4 गुणा अफिसर भरिदिने र ओभरटाइम मजाले ओभरटाइम दिने, रात दिन खटेर काम गर्नु, ओभरटाइम मजाले दिने। यसरी काम गराउनु पर्यो। लजिस्टिक सपोर्ट जो उनीहरूलाई चाहिने सम्पूर्ण सुविधाहरू सबै दिएर रात दिन खटेर काम गराउनु, भत्ता सत्ता जम्मै दिने र त्यसरी गराउने हो भनेदेखि ठुलो काम देखिन्छ। अनि त्यसले के काम गर्छ भनेदेखि अनि यिनीहरूको नौनारी पनि गल्छ, यी भ्रष्टहरूको नौनारी पनि गल्छ र अनि निर्वाचनलाई पनि सहज वातावरण बन्छ र राष्ट्रले चाहेको काम पनि हुन्छ। यो चाहिँ यसमा फोकस हुनु पर्यो भनेर हामीहरूले अनि त्यहाँबाट सबैले चाहिँ अब भनौँ मैले नै लेखेर पठाउनु बेला मैले पठाएँ सबैको तर्फबाट भनेर मैले नै पठाएँ। मैले त धेरै ठाउँ बोलेँ पनि, अब सामाजिक सञ्जालहरू पनि लेखेँ, उनीहरूलाई नै लेखेर पठाएँ सबैतिर, बारम्बार पनि पठाएँ, रिपिटेडली पनि पठाएँ। तर मलाई के लागिरहेछ भने जहाँ फोकस हुनुपर्ने भयो त्यतिर फोकस हुन चाहनु भएन उहाँहरू। एउटा कुरा उहाँहरूले आफ्नो चाहिँ मूल बाटो नै छोड्नु भएको मैले महसुस गरिरहेको छु। नम्बर 1। नम्बर 2, अहिलेसम्मका नियुक्ति हेर्दाखेरिमा अहिलेको च्यालेन्जिङ उसको लागि उपयुक्त व्यक्ति यसो हेर्दाखेरिमा अब एउटा रामेश्वर खनाल अत्यन्तै योग्य व्यक्ति हुन्।
अत्यन्तै योग्य व्यक्ति उहाँहरूले ल्याउनु भयो, कताबाट ल्याउनु भयो। र महावीर पुनः एउटा सरल मान्छे, एउटा चाहिँ सादाको नमुना, एउटा सादा जीवनको नमुना, सादा जीवन उच्च विचार भन्छन्। अब त्यो चाहिँ नत्र भनेदेखि चाहिँ मान्छे पनि छान्न नसके हो कि मलाई यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ जेनजेडका चाहिँ म चाहिँ कतिपय व्यक्तिहरूले त्यस्तो खालको प्रशासनको लागि अनुभवी, हामीले यसो सल्लाह परामर्श गर्नको लागि परामर्श गर्नु पऱ्यो प्रशासनको लागि। अरे बाबा जानुहोस्, विमल कोइराला कहाँ जानुहोस्, काशीराज दाहाल कहाँ जानुहोस्, के अरे कृष्णहरि बाँसकोटा कहाँ जानुहोस्, कृष्णहरि यिनीहरू नेपालको प्रशासन कहाँनिरबाट चाहिँ मतलब बिग्रिया छ, कहाँनिर भत्किया छ, कहाँबाट मेन्टेन गर्नुपर्छ, त्यो सबै यिनीहरूलाई कण्ठ थाहा छ। डाक्टर विमल कोइराला तपाईँको चाहिँ काशीराज दाहालको त झन् गहन अध्ययन छ नेपालको प्रशासनको, एक कुन्तरको अध्ययन छ काशीराज दाहालको। तर कृष्णहरि बाँसकोटा कहाँ जानुहोस्, नभए अब अर्को चाहिँ गोपी मैनाली छ, ऊ पनि राम्रो अध्येता हो, चाहिँ नेपालको प्रशासनको राम्रो फेरि अनुभव पनि छ उनीहरूसँग, जानुहोस् भनेर। अब आज बिहान पनि फोन गर्दै थियो एकजना, कसले फोन गर्दै हुनुहुन्थ्यो भनेदेखि हेमबहादुर खड्का राज नाम चिन्नुहुन्छ होइन उहाँलाई, मिडियातिर पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ जेएनजीको अहिलेको भनौँ न कोअर्डिनेट गरिरहनु भएको छ। अब भनेपछि जेएनजीको कोअर्डिनेटर को हो मलाई सुदन गुरुङ बाहेक अरू कोही हो जस्तो। त्यही त जेएनजीको पनि अब कुरा के छ भने हामीले अब अलिकति यो आन्दोलन हुनुभन्दा अगाडि हामीले अलिअलि थाहा पाएको कुरा त यहाँ जेएनजीका समूह नेपाल अधिराज्यभरि जेएनजीका समूह 200 जति छन् भन्ने पनि सुनिन्थ्यो। अब ती सबै पछि अलिकति चाहिँ यसो एकजुट भएर अनि आन्दोलनको चाहिँ पहिलो प्रयोग गरे अरे भन्ने पनि हामीले चाहिँ सुनेको थियो। सेप्टेम्बर 8 र 9 को कुरा होइन, 9 त केपी ओलीले गराइदिएको हो, केपी ओलीले गराइदिएको 9 को त उनीहरूले आयोजना गरेर त 8 को मात्रै थियो, सेप्टेम्बर 8 को मात्रै थियो। अब केपी ओलीले उहाँ के अरे चैत 15 गतिको चाहिँ 3 कुनै गोली काट्न जस्तै दमन गरे हुन्छ भनेर गरे हुन्छ भने जस्तो किसिमले चैत 15 गतिसम्म। सुन्नु न, मैले अलिकति इन्टरभ्यु गरेँ होइन, तपाईँको व्यक्तिगत यो भनौँ न लाइफको बारेमा त्यति धेरै मैले प्रश्नहरू टिका टिप्पणीहरू गर्दिनँ होइन, तर एउटा जिल्ला हाकिसकेको तपाईँले प्रमुख जिल्ला अधिकारीको रूपमा आज चाहिँ मैले त्योसँग सम्बन्धित भएर केही प्रश्नहरू सोधौँ कि भन्ने मलाई लागेको छ क्या। अब त्यो दिनको घटना तपाईँले भन्नुभयो केपी ओलीले गराइदिए, 24 गतेको घटना 23 गते केपी ओलीले दमन गरे भन्नुभयो होइन। अब अहिलेको सरकारले पनि केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध चाहिँ अब पक्राउ गर्ने नगर्ने भन्ने विषय चाहिँ छलफलको विषय बनिरहेको छ होइन। अब 23 गते गोली कहाँबाट चल्यो, नेपाल प्रहरीले मात्रै चलायो कि होइन, ब्याकलाइनमा फ्रन्ट लाइनमा भएको नेपाल प्रहरीले मात्रै चलायो कि ब्याकलाइनमा भएको सशस्त्र प्रहरीले चलायो कि कसले चलायो गोली, कतै घुसपेट भयो कि प्रधानमन्त्रीले भने जस्तो, त्यो विषयमा यो सरकारको अनुसन्धान केन्द्रित छैन। गौरीबहादुर कार्कीको आयोगले अहिलेसम्म एकजनासँग पनि बयान लिएको छैन भनेर अब बीबीसीले रिपोर्टिङ गरेको छ होइन। यसमा ढिला सुस्ती किन हो? र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ यो प्रश्नको जवाफ चाहिँ खोज्नै पर्छ जस्तो लाग्छ क्या। घोडामुनि गोली हान्न दिएको आदेश निधारमा कसरी लाग्यो? अब कहिलेकाहीँ भागदौडमा हुन्छ यता कता भन्ने त अब प्रहरीकै जवानहरू, प्रहरीकै पूर्व प्रहरीबाट सुन्यो जवान नभनौँ, एउटा उच्च ओहदामा बसिसकेका प्रहरीहरूले त्यस्तो खालको एन्सर दिनुभएको छ। प्रमुख जिल्ला अधिकारीको रूपमा गोली हान्ने आदेश दिनुपर्दा चाहिँ त्यो आदेश कसको, प्रधानमन्त्रीको मातहतमा रहेर दिइन्छ कि गृहमन्त्रीलाई सोधेर दिइन्छ कि प्रमुख जिल्ला अधिकारीले आफ्नो स्वविवेकले दिन्छ कि त्यो कसरी जान्छ सर? यसलाई मलाई बताइदिनुहोस्। हेर्नुहोस्, अब के छ भने प्रमुख जिल्ला अधिकारीले अब गोलीको आदेश दिने अधिकार कानुनले अब प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। उसले सोध्नुपर्छ कि पर्दैन? उसले अब होइन, प्रथा चाहिँ परम्परा चाहिँ आजसम्म नसोधिकन त्यो आदेश गरेको भन्ने चाहिँ थाहा छैन। नसोधिकन कानुनले त सोध्नुपर्छ भन्दैन, कानुनले त भन्दैन, तर परम्परा झन् बलियो भएर बसेको हुन्छ नि त। फेरि परम्परा चाहिँ आजसम्मको प्र्याक्टिस, आजसम्मको परम्परा चाहिँ माथि नसोधिकन त्यस्तो आदेश दिने चलन आजसम्म कहीँ पनि। माथि कसलाई सोधिन्छ? सचिव हो। सचिवलाई नै हो। सचिवलाई सोधिन्छ? सचिव नै हो। गृह सचिवलाई? गृह सचिवले कसलाई सोध्छ? गृह सचिवले अब चाहिँ मन्त्री, अब गृह सचिवले चाहिँ मन्त्रीसँग सल्लाह गर्ने कुरा त छ। प्रमुख जिल्ला अधिकारीले सोध्ने भनेको सोझै मन्त्रीसँग होइन, सचिवसँगै हो। सचिवसँगै। अनि त्यति बेला जुन 23 गते घटना भयो, मन्त्री त त्यहाँ समितिमा थिए भन्ने कुरा आयो। अब त्यति बेला क्याबिनेट बैठक पनि बसेको छैन, क्याबिनेट बैठक बसेर पनि त्यो स्वीकृति दिएको होइन। अनि यसमा केपी ओलीलाई मुस्ने भनिरहेछन् नि, यो चाहिँ के हुन्छ भन्नुहोस् त? केपी ओलीको चाहिँ कति हुन्छ? जस्तो त्यो 8 तारिखको आन्दोलन हुनुमा केपी
केपी ओलीका अकर्मण्यता, सर्वसत्तावादी, तानाशाही प्रवृत्तिको बारेमा, अहङ्कार, दम्भ, घमण्ड, होइन कुशासन सबै बारेमा त हामीले कुरा गऱ्यौँ। केपी ओलीलाई चप्काउन खोजे कदापि पनि होइन। तर त्यो आदेश दिने जिम्मा चाहिँ केपी ओलीमा रहन्छ कि रहँदैन, मलाई त्यो भन्नु। आदेश दिने जिम्मा केपी ओलीमा रहँदैन। कानुनले चाहिँ सोझै प्रमुख जिल्ला अधिकारीलाई नै हो, प्रमुख जिल्ला अधिकारी हो। तर आजसम्मको परम्पराको मैले कुरा गरेँ, प्र्याक्टिसको कुरा गरेँ। प्र्याक्टिस चाहिँ सचिवसँग सल्लाह नगरिकन अथवा सचिवलाई नभनिकन चाहिँ आदेश गर्दैन। गृह सचिवलाई कल गरेर अनि भनेर मात्र त्यो प्र्याक्टिस छ, त्यो परम्परा। अनि त्यो फिल्डमा भएको प्रहरीले गोली हान्दाखेरि नि घुँडामुनि हान्नु भनेको, अनि त्यो निधारमै गिदी निस्किने गरी चाहिँ कसरी हाने सर? यो यस्तो भयो, कस्तो भयो भन्नलाई भने अहिले वास्तवमा नेपालमा सबै छाडा भएका छन्। एकदम चाहिँ वास्तवमा चाहिँ मर्यादाहीन भएर गएको छन्। आफ्नो चाहिँ जिम्मेवारी बोध पनि हराइसकेको छ। पुरै छाडा भइसकेको अवस्था देखिन्छ। चाहिँ तलसम्म पनि छाडा भएको छ हाम्रो समाज पनि। राज्य सञ्चालकहरू त झन् बढी छाडा भएको छन्। तपाईँले भर्खरै भन्नुभयो केपी ओलीको चाहिँ अहङ्कार र दम्भको कुरा भर्खरै भन्नुभयो। त्यो अहङ्कार दम्भ जुन अहङ्कार दम्भ सर्वसत्तावादी सोच, त्यो बारेमा त कुरा गर्यो होइन। त्यसैको प्रभाव हो, त्यसैको प्रभाव हो। अब चैत 15 गतेको चाहिँ मतलब त्यो त्यसरी गोली हानेको, त्यसरी चाहिँ मतलब दमन गरेको कुरालाई जसरी राज्यले चाहिँ आफै ढाकछोप गरेर आँखी चापेर त्यसलाई पुरै दबाउन जसरी राज्य आफै लाग्यो, सम्पूर्ण शक्ति लाग्यो। अब भनौँ न 12 भाइ मिडियासम्म लाग्यो, सबै लागेपछि त हौसला बढ्ने नै बढ्यो। हौसला त यसरी धेरै ठाउँमा बढ्दै गएको छ, धेरै किसिमले बढ्दै आएको हो। त्यो बढाउने कामै चाहिँ राज्य सञ्चालकहरूले नै गराएछन् र यसरी चाहिँ होइन कसैले हौसला बढायो भन्दैमा प्रहरीले त्यसरी ताकेर घुँडामुनि हान्ने आदेश भन्छन् होइन। अनि त्यो सिडिओले गोली हान्ने आदेश दिँदाखेरि चाहिँ टाउकोमा हान्ने आदेश दिएको हो कि घुँडामुनि हान्ने आदेश दिएको? अब त्यो त क्लियर भन्नुहोस् न, क्लियर होइन क्लियर छ, त्यो चाहिँ कानुनमा क्लियर छ। त्यसमा प्रष्टै रूपमा छ, अत्यन्त क्लियर कट, क्रिस्टल क्लियर छ। लेखेर जुन विज्ञप्ति जारी गरेछ नि गृहले, के अरे उसले जिल्ला प्रशासनले, त्यसमा चाहिँ के भनेको छ? घुँडामुनि हान्नु भनेको छ कि? होइन, त्यो यसो छ हेर्नुहोस्, त्यो चाहिँ के छ भने कानुनमै एकदम क्लियर छ। यस्तो परिस्थितिमा यसरी गर्ने र हान्नै पर्यो, घुँडामुनि हान्ने भने कानुनमै लेखा छ भने यो विषयमा प्रश्न चाहिँ किन नउठाउने के सर? सधैँभरि हामी एउटा राजनीतिक दललाई एउटा मान्छेलाई मात्र हामी दोष किन दिइरहने? एकपटक होइन, के तपाईँको दुर्गा प्रसादको आन्दोलनमा पनि त्यही भयो, अहिले पनि त्यही भयो, पटक त्यही भइरहेछ। अनि त्यो प्रहरीको असंवेदनशीलता हो भनेर त्यो प्रहरीलाई समात्ने चाहिँ किन नगर्ने? अहिलेको गृहमन्त्री के हेरेर बसेका छन्? होइन, अहिलेको गृहमन्त्री, अहिलेको सरकारको बारेमा त खै अब भन्न पनि हामीलाई चाहिँ अप्ठ्यारो लागिसक्यो। बाटो छोड्नु भएको छ उहाँहरूले, मुख्य मुद्दा नै छोड्नुभयो, मुख्य एजेन्डा नै छोड्नुभयो उहाँहरूले। बाटो छोड्नुभयो, मतलब बाटो छोड्नु भने भन्छु, किनभने हाम्रो मुख्य चाहिँ यत्रो परिवर्तन मुख्य एजेन्डा भनेको अझै भन्यो भने एउटै मात्र एजेन्डा भ्रष्टाचारै थियो। सामाजिक सञ्जालको चाहिँ सबभन्दा पहिला त त्यो जुन अहिले त्यो सिंहदरबार जल्दै गर्दाखेरि क्षेत्र प्रताप अधिकारीको छोरा अमन हो कि के प्रताप अधिकारीले चाहिँ देखिस् जल्यो तेरो देश भन्दै खुसी मनाएको देख्नुभयो होइन? उनले पछि के भने मलाई कुनै पनि अफसोस छैन, म माफी माग्न चाहन्छु अब शब्द सुनेकोमा। तर त्यो बिल्डिङ जलेको भन्दा पनि मलाई जेनजी मरेकोमा चाहिँ बढी उ थियो, त्यही भएर त्यो ज्यान गएकोमा चाहिँ म आक्रोशित थिएँ भनेर उहाँले भन्नुभयो। अनि त्यो ज्यान गएको इन्भेस्टिगेसन त हुनु पर्यो नि त, के कारणले ज्यान गयो? अनि त्यसको इन्भेस्टिगेसन सबैभन्दा पहिलो दायित्व हो किन यो सरकारको? अब यहाँ हेर्नुहोस्, अब तपाईँ एउटा अलिकति सानो कुरा गरिहाल्नु। अब इन्भेस्टिगेसन हेर्नुहोस्, हामी कति करायौँ 2058 साल जेठ 19 गते, त्यसपछि सबभन्दा बढी कराउने म पनि थिएँ। यो त अपराध भएपछि यो त अनुसन्धान हुनु पर्दैन? यो त अपराध अनुसन्धान पो हुने हो त। यो चाहिँ कहाँ अब चाहिँ त्यो तारानाथ राणाभाट लिएर यसो चाहिँ एउटा लेखेर चाहिँ सुनाएर भट्टाट सुनाएर हुन्छ? यो त अनुसन्धान हुनुपर्छ भनेर कराउँदा हामी थियौँ त। तर वास्तवमा अनुसन्धानको कुरा त त्यहाँ पनि अनुसन्धान गरिएन। एउटा त्यत्रो नरसंहारमा अनुसन्धान गरेर हामी छक्कै परेका छौँ। अब अनुसन्धान त हेर्नुहोस्, यहाँ चाहिँ अनुसन्धानै दबाउने। अब यहाँ त हरेक कुरा, अब तपाईँको चाहिँ मतलब के छ भने यसरी सुन्नु जेनरलाइज भयो क्या। अब तपाईँले यो विषयलाई लगेर अन्त पुराना विषयमा जोड दिनुभयो भने जेनरलाइज हुन्छ र सामान्यीकरण हुन्छ। सामान्यीकरण नगरौँ न। 22 जनाको नरसंहार भएको छ बानेश्वर चोकमा, राजधानीको मुटुमा 22 जनाको नरसंहार भएको छ। त्यो प्रहरीले किन त्यस्तो खालको मिस्टेक गर्यो, किन होस गुमायो, त्यो विषयमा हामीले टकै नगर्ने? त्यो विषयमा प्रहरी संवेदनशील हुनुपर्छ भन्ने विषयमा कसैले सोचै नराख्ने? यसो छ, प्रहरी हैन राज्य चलाउने निकायका मान्छेहरू त त्यस्तो भए, उनीहरू त विस्थापित भइसके, तर त्यो प्रहरी त विस्थापित भएको छैन।
एउटा कुरा यसो छ हेर्नुहोस्, प्रहरीको कुरा तपाईँको के छ भने प्रहरीलाई पनि कहाँ प्रहरी चाहिँ त्यही हो नि त, भोलि अर्कोले आन्दोलन गर्दा नि फेरि गोली हान्ने त त्यही प्रहरी हो नि। प्रहरीलाई पनि प्रहरी भएर काम गर्न दिए पनि छैन। हेर्नुहोस्, यो पनि छ। हेर्नुहोस्, यहाँ प्रहरीलाई प्रहरी भएर काम गर्न चाहिँ कहाँ दियो? उनीहरूको चाहिँ टुल्स बनाएर, उनीहरूको आफ्नो चाहिँ ह्यान्ड्स बनाएर, आफ्नो हिसाबले आफ्नो खेलौना जस्तो बनाएका छन् प्रहरीलाई। हेर्नुहोस्, त्यो त धेरै देखिएको छ। तपाईँको त्यही प्रहरी हो, जम्मै हामीले चाहिँ जिल्लाबाट चाहिँ बुझिसक्यौँ, एउटा चाहिँ चाहिँ छैन भनेर भन्ने यो चाहिँ उसको त्यो रवि लामिछानेको केसमा त्यही प्रहरी उहाँ संसदीय समितिमा बोलिरहेको थियो, त्यो आइजिपी बोलिरहेको थियो, त्यही प्रहरी फेरि अलिकति स्थिति पल्टिना छ। के गर्छ? त्यो जेनरलाइजेसन भयो क्या सर। फेरि पनि हामी पुरानो मुद्दा ल्याएर यसमा जोड्यो भने यो त अस्तिको घटना हो होइन। यो घटनामा अहिले जेनजीको रगतमाथि होइन टेकेर, जेनजीको लासको खरानीमाथि टेकेर बनेको यो सरकारले यसको चाहिँ अनुसन्धान प्रथम दृष्टिमै गर्नुपर्ने होइन, सुरु नै यिनीहरूको यहाँबाट हुनुपर्ने होइन, एकदमै गर्नुपर्ने। अब एउटा कुरा भनौँ न, त्यो जुन आयोग बनाएको पनि अत्यन्त सुस्त लाग्यो मलाई। त्यो आयोग पनि फटाफट काम भइरहेको जस्तो हामीले अनुभव गरिरहेका छैन। आयोगकै बारेमा पनि प्रश्न उठ्यो। फेरि आयोगका अध्यक्ष नै उहाँ मुकुन्देल लेखा जस्तो लेख्दो रहेछ हो त। त्यो चाहिँ हेर्नुहोस् त, 23 गतेतिर चाहिँ उहाँले लेखेका स्ट्याटस चाहिँ भर्रै मैले पढेको मतलब दङ पऱ्यो वास्तवमा। अनि उनी नै पूर्वाग्रही सोचका रहेछन्। हो त, पूर्वाग्रही त्यो देखियो। हेर्नुहोस्, त्यस्तो चाहिँ न्यायिक आयोगमा त न्यायिक मान्छे त पूर्वाग्रही मानसिकता भएको मान्छेलाई न्यायिक आयोगमा राख्दाखेरि त्यसको छानबिन हुन्छ? हुँदैन। त्यो त न्यायिक अहिलेसम्म एकजनालाई बयान ल्याएको छैन भनेपछि यो आयोगले काम गर्छ। त्यही त उहाँको चाहिँ मतलब के छ भने अहिलेसम्म गरेको हिसाबमा जति सुनिएको छ, उहाँले चाहिँ फटाफट एउटा द्रुत गतिमा काम हुनुपर्ने अहिलेको अवस्थामा किन सुस्त, अति सुस्त गरिराख्नु भएको छ। सरकार किन सुस्त छ? सरकार पनि एउटा द्रुत गतिमा गएको देखिँदैन। एउटा प्रतिवेदन ल्याउने र जनताको आक्रोशलाई शान्त पार्ने बाहेक अरू केही पनि काम होला छैन। प्रहरीको निकायलाई चोख्याउने बाहेक अरू केही पनि काम होला छैन। प्रहरीको त त्रुटि हो नि त, घुँडामुनि हान्ने आदेश होइन, त्रुटि हो। कसरी चाहिँ उसमा लाग्यो? प्रहरीको हो कि सशस्त्रको हो कि सेनाको हो कि कसको हो? छानबिन गर्नु परेन? होइन, प्रहरीलाई के भएको? प्रहरीले मात्रै त हानेन होला, होइन सशस्त्र पनि थियो त्यहाँ। होइन, प्रहरीले के गर्छ भने कयौँ योभन्दा पहिले यस्तो कसैले कति गर्दै आएको, दबाउँदै आएको, हान्दै आएको भन्ने त्यो मनोविज्ञानले काम गरेको छ। त्यो मनोविज्ञान पहिलेदेखि नै बिग्रिँदै आएको छ कि पहिलेदेखि नै बिग्रेको मनोविज्ञानले हाने हुन्छ, ठोके हुन्छ पहिले पनि। यो विषयमा त हाम्रो प्रहरीको विषयमा बरु अन्त जानुपर्ने भने अरू अदालत धाउनु परेन सर? यहाँको अदालतले काम गर्दैन भने? यहाँको काम मानवता विरुद्धको अपराधमा केपिओलाई समातिन्छ भने जसरी चाहिँ तपाईँको शेख हसिना विरुद्ध अहिले लगाएको छ नि मानवता विरुद्धको अपराध, यसमा तपाईँको सैनिक जवानहरू पनि परेका छन्, ठुल्ठुलो चाहिँ अभियोग सैनिकहरू पनि परेका छन्। अनि यहाँ प्रहरी चाहिँ पर्नु पर्दैन? मेरो भनाइ त्यहाँ हो क्या, गोली हान्ने प्रहरी पनि त पर्नु पर्यो नि केपी ओली सँगसँगै भन्ने मेरो भनाइ हो क्या सर। यहाँ तपाईँको होइन, अचम्मै छ मलाई तपाईँको। हेर्नुहोस्, पहिले पनि प्रहरीलाई चाहिँ जोगाउने, पहिले पनि तपाईँको चाहिँ के छ भन्नालाई भने त्यो 46 साल पछि पनि जुन मल्लिक आयोग भनौँ न, मल्लिक आयोगको प्रतिवेदन दबाइयो। हेर्नुहोस्, अनि मल्लिक आयोगले त त्यही त्यो अमन प्रताप अधिकारीको बाउ क्षेत्र प्रताप अधिकारीलाई पनि दोषी किटान गरेको थियो छ क्या अरे। मैले सर पढ्न चाहिँ पढाएको थिएँ, मल्लिक आयोगको प्रतिवेदन पनि दबाइयो। हेर्नुहोस्, तपाईँको त्यसपछि यतातिर आएर 62-63 पछि बनेका आयोगका पनि सबभन्दा त भैरव लम्सालको आयोग त्यस्तो। हेर्नुहोस्, त्यस्तो आयोग जुन चाहिँ वास्तवमा चाहिँ यहाँ अकुश सम्पत्ति, अस्वाभाविक सम्पत्ति, भैरव लम्सालको आयोगको चाहिँ प्रतिवेदन पनि दबाइयो। यहाँ त चाहिँ आयोग बनाएर नि के गर्ने? आयोगले मल्लिक आयोगले राम्रै छानबिन गरे हो कि, त्यो साँच्चीकै मेहनत गरे हो, त्यो त दबाइयो। अब यिनको त सुरुमै अब गौरीबहादुर कार्कीजीको बारेमा त सुरुमै उनको चाहिँ प्रश्न भयङ्कर जङ्गो प्रश्न निस्किसक्यो। त्यसले गर्दाखेरि उहाँले फेरि अहिलेसम्म गरेको काम हेर्दाखेरिमा उहाँले चाहिँ त्यो काम फेरि मन लगाएर काम गरेको जस्तो देखिँदैन। फिल्डमा बसेर ताकेर निधारमा गोली हान्ने प्रहरीलाई अहिलेसम्म सस्पेन्ड गरेको छ त? छैन। कुन चाहिँ प्रहरीले हान्यो भन्ने कुरा चाहिँ आछ त? त्यही त छैन, आउनु पर्दैन त भने के सर? छैन, त्योतिर ल्याउने चेष्टा पनि। असंवेदनशील सरकार भयो नि त। हो, सरकारले चाहिँ सरकारले न त्यतातिर ध्यान दियो। जेनजीको रगत भनेको छ, जेनजीको आन्दोलन भनेको छ, जेनजीको आन्दोलनको भावनामा चाहिँ यिनीहरू खेलिरहने मात्रै गर्ने, इमोसनल कुरा मात्रै गरेर हुन्छ। तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नेतिर हातै नहाल्ने, त्यतातिर प्रवेशै नगर्ने, त्यतातिर पाइलै नचाल्ने, भ्रष्टाचारीतिर त्यतातिर हेर्दै नहेर्ने, त्यतातिर फोकस हुनुपर्ने ठाउँमा अब त्यतातिर छोड्दै यिनीहरूले त्यो छोडेकै देख्यो त। आउने भनेपछि यो पनि यत्रो काण्ड भयो त चाहिँ मजाले काण्डमा दोषी खोज्ने र दोषीलाई कारवाहीको दायरामा ल्याउन अहिलेसम्म त 5 हप्ता 1.5 महिना हुन लागिसक्यो। 1.5 महिना
अब 1.5 महिनामा त चाहिँ धेरै थोक भइसक्छ नि फटाफट गर्ने हो त 1.5 महिनामा कति हुन्छ यहाँ त गरेकै देखिँदैन अहिलेसम्म त्यतातिर गर्न लागेको सुरसारसम्म देखिँदैन त्यसले गर्दाखेरिमा बडो चाहिँ बिजोग भयो चाहिँ अब त्यहाँ त्यसले गर्दाखेरिमा अब यहाँ हेर्नु होला यो मान्छेहरूको असन्तुष्टि बढेर दुर्गा प्रसादलाई साथ दिनु पुग्ला नि फेरि मान्छेहरू होइन अनि दुर्गा प्रसादले साथ दिनु पुग्ला मान्छेहरू भनौँ न यो असन्तुष्टिहरू बढ्दै बढ्दै त्यहाँ पुग्ला कि अब अहिले सरकारको रवैया के भयो भने उही अब दुर्गा प्रसादलाई पनि आन्दोलन नगर्नुहोस् भन्न थालिसक्यो सरकार अनुरोध गरेर बोलाएर बनिसक्यो बोलाएर हिजो बोलाएको थियो त त्यही त हिजो बोलाएर बनिसक्यो अब दुर्गा प्रसादको चाहिँ अब सरकार पनि आन्दोलनको जगमा बनेको सरकारले अरूलाई आन्दोलन नगर्नुहोस् भन्न मिल्छ के भनेको थियो होइन उनीहरूको माग आन्दोलनको जगमा बनेको सरकारले अर्को पक्षलाई आन्दोलन नगर्नुहोस् भन्न मिल्छ शान्ति सुरक्षाको हिजो जानुभयो दुर्गा प्रसादको पत्रकार सम्मेलन तपाईँ जानुभएको थिएन होइन मैले हालेको छु भिडियो हालेको छ अनि त्यही त अब हेर्नुहोस् त उसले चाहिँ बोलेका मैले हेरेँ जम्मै एक तथ्य छ तथ्य कस्तो मार्मिक पनि छ उसको कुराहरू मार्मिक पनि छ तथ्ययुक्त पनि छ तथ्यमा भनेपछि अब यसरी मार्मिक जनताको चाहिँ मनै पकाले मलाई नै मार्मिक लाग्यो उसका कुराहरू तथ्ययुक्त पनि लाग्यो मलाई नै भनेपछि त जनतालाई त उद्योगले गर्छ त्यसले त अनि यतातिरबाट आक्रोशित गरिराखेको छ सरकारका काम कारबाहीहरूबाट जनता आक्रोशित भइसक्यो अहिले नै उताबाट उसले चाहिँ उद्योगले गरिराखेको छ भने के हुन्छ ल भन्नुहोस् त्यसले गर्दाखेरि म त के लागिरहेको छ भने सरकारले यो अकर्मण्यतादेखि लिएर यो चाहिँ म चाहिँ भ्रष्टाचारलाई कारबाही नगर्ने त्यहाँतिर पाइलै नहाल्ने किसिमको चाहिँ देखियो उसको त्यो ट्र्याकै नजाने त्यो बाटै भ्रष्टाचारको त कुरै नगरौँ भ्रष्टाचारमा कसैलाई नै कारबाही हुँदैन हेर्नुहोस् होइन त्यो 62-63 मा त्यत्रो मान्छेले ज्यान गुमाए त्यहाँ कसलाई कारबाही भएन त्यहाँ कसैलाई कारबाही भएन त्यहाँ पनि त आयोग बनाएको थियो नि के आयोग बनाएको थियो अरे आयोग बनाएको थियो कसको हरिहर बिरही कि कसको भन्दै थिए होइन हरिहर बिरही पनि थियो पनि थिए उनले चाहिँ राजालाई कारबाही गर्नुपर्छ भनेर भनेका थिए अरे पछि यिनै केपी ओली हुन् जसले कारबाही गर्नु पर्दैन भनेर भन्ने होइन अहिले पनि लगभग त्यही परम्परा जस्तो देखियो होइन एउटा कुरा बताइदिनु न मलाई चैत्र 15 गते आन्दोलन गर्दाखेरि जुन किसिमको विध्वंस भयो होइन त्यहाँ प्राइभेट सम्पत्तिहरू जले होइन 2 जनाले ज्यान गुमाए तर कुनै पनि पब्लिक सम्पत्ति त जलेन त्यहाँ त्यति बेला दुर्गा प्रसादलाई राज्य विरुद्धको कसुर लाग्यो दुर्गा प्रसाद लगायत होइन अब रविन्द्र मिश्र अर्को केलाई धवल शमशेरलाई लगायो अनि यत्रो सिंहदरबार जलाउँदै गर्दाखेरि संसद भवन जलाउँदै गर्दाखेरि अनि सर्वोच्च जल्दै गर्दाखेरि देखिस् म तेरो देश जल्यो भनेर बोल्नेहरूलाई चाहिँ राज्य विरुद्धको कसुर लाग्दैन त्यही त देशद्रोही हैनन् त्यही त भने त्यही त त्यो फेरि अब त्यो चाहिँ हाक्की जल्याएको छ तपाईँको चाहिँ अब तिनीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्छ सिंहदरबारमा त एउटा टुक्री नै छ कुन चाहिँ नि हो त राज्य विरुद्धको कसुर दुर्गा प्रसादले गरेको आन्दोलन राज्य विरुद्धको कसुर हो कि सिंहदरबार जल्दै गर्दाखेरि एउटा गम्भीर प्रश्न गर्नु किन मलाई भन्नुस् त राज्य विरुद्धको कसुर कुन चाहिँ यो प्रश्न त भयानक हो यो तपाईँको यो प्रश्न भयानक छ नि यो प्रश्नको आन्सर पनि चाहिँ म चाहिँ अब हामी जस्तो सामान्य विचारले दिन पनि सक्दैन यो त हेर्नुहोस् प्रश्नमै आन्सर छ तपाईँको प्रश्नमै आन्सर छ हेर्नुहोस् यो त प्रश्न भयङ्कर मात्र होइन प्रश्नभित्रै आन्सर छ सिंहदरबारलाई बिल्डिङ मात्रै देख्न मिल्छ त बिल्डिङ मात्रै हो त सिंहदरबार होइन त्यो पनि छ नि त्यत्रो टुक्री नै छ सिंहदरबारभित्र त चाहिँ आर्मीको टुक्री नै छ बिल्डिङ मात्रै हो त सिंहदरबार हो त यस्तो सिंहदरबार हजारौँ बनाइन्छु भनेर अहिले जेएनजीका प्रतिनिधिहरू बोलिरहेका छन् सिंहदरबार के एउटा बिल्डिङ मात्रै हो त भित्ता मात्रै हो त अब यो त फेरि हेर्नुहोस् यतातिर पनि उत्ताउलाहरू चाहिँ एकदम चाहिँ म चाहिँ खाली चाहिँ उफ्रेका छन् उत्ताउला छन् कुराहरू पनि परिपक्वता पनि देखिँदैन आला काँचकापन बढी देखिन्छ फेरि सङ्गठित पनि देखिँदैन फेरि यो पनि अचम्मैको स्थिति के छ भनेदेखि नि हामी त कस्तो भयो भने त्यो ताउबाट उछिटेको भूमिमा परे जस्तो भयो क्या एउटाको कुशासनबाट चाहिँ अब मुक्ति पाइएला भनेको केटाकेटीले भात पकाइ खेले जस्तो पो भयो अहिलेको सरकार त भयो मात्रै होइन यसले चाहिँ झन् ठुलो आक्रोश ल्याउन सक्छ किन भन्नलाई भने अपेक्षा एकदम हाई भएको थियो यो अब बल्ल यत्रो चाहिँ राक्षसी शासनबाट मुक्त पायो अब चाहिँ भने आयो अब चाहिँ ट्र्याकमा आयो भनेर सबै ढुक्क भयो जस्तो अवस्था थियो झन् चाहिँ म चाहिँ मान्छेहरू यो बढी एक्सपेक्टेसनको कारणले बढी आकर्षित हुन्छ बढी एक्सपेक्टेसनले बढी आकर्षित गराउँछ बढी निराश गराउँछ र बढी निराश बढी आकर्षित हुन्छ र झन् बढी एकदमै बढी आक्रोश बढ्न सक्ने हुन्छ र त्यो आक्रोश चाहिँ दुर्गा प्रसाईले चाहिँ समेटेर लैजाला भने मलाई त त्यो लाग्न थालिसक्यो हिजोको त्यो उसले जसरी पत्रकार सम्मेलनमा बोलिरहेको थियो त्यो सुन्दाखेरि त ओहो यसले त जनताको मनै पगालिराखेको रहेछ
अब भने त दलमा अब अहिलेकाहरू सबै विदेशीका एजेन्ट योभन्दा 1000 गुणा ठिक त दुर्गा प्रसाद भन्न थालिसके मान्छेहरू भन्न थाले अनि थाले म नै दङ परिसकेँ उसले चाहिँ बोलेको चाहिँ सुन्दै मेरो नै ऊ भयो वास्तवमा यतातिर आक्रोश बढिसक्यो रियाक्टिभ भइसक्यो जनताहरू पुरै रियाक्टिभ अहिलेको 1.5 महिना भएको छैन सरकार बनेको 1.5 महिना भएको छैन जनता रियाक्टिभ भइसक्यो किनभनेदेखि बाटो छोडेर मुख्य मुद्दा नै छोडेर मुख्य एजेन्डा नै छोडेर तपाईँको चाहिँ चुनाव त के हो र चुनाव त तपाईँको चाहिँ के छ भन्नाला भने चुनाव त चाहिँ हुन्थ्यो 82 मा गर्छु भने चुनाव त गरिराखेको कुरा हो बजेट ल्याऊ शान्ति सुरक्षा व्यवस्था गर्दै चुनावको लागि त नो प्रब्लम यो दुईवटा कुरा भए पुग्छ तपाईँको चुनावको त प्रब्लमै छैन तर यहाँ त मुख्य कुरा नै छुट्यो यहाँ मुख्य एजेन्डा नै छोड्ने भयो त्यसले गर्दा चाहिँ जनता यतातिरबाट चाहिँ सरकारबाट आक्रोशित हुन थालिसक्यो यतातिरबाट आक्रोशित हुनिसक्यो झन् बर्बाद भयो झन् भयङ्कर बर्बाद भयो भनेर बडो चाहिँ मतलब ऊ भइसक्यो एउटा गिल्टी फिल जस्तो भइसक्यो मान्छेलाई पश्चाताप जस्तो मान्छेलाई अपराध बोध जस्तो भइसक्यो हेत्तरिका भन्ने जस्तो भइसकेको छ त्यसले गर्दाखेरिमा अब हेर्नु होला अब मलाई त कस्तो लाग्न थाल्यो भने उतातिर उसले यति मन पगालेर बोल्यो हिजो त्यो दुर्गा प्रसाईले यतातिर यिनीहरू क्षुद्र त्यो हेर्छु गृहमन्त्रीको बोली वचन यति क्षुद्र छ कति क्षुद्र त्यो त केपी ओली भन्दा नि क्षुद्रहरू छ फेरि कति क्षुद्र बोले त्यो फेरि गृहमन्त्री ओम प्रकाश अर्याल कति क्षुद्र छिट्टिएर गृहमन्त्री भएको क्षुद्र अति क्षुद्र त्यो त केपी ओली भन्दा नि क्षुद्र बोली वचन बोल्दो रहेछ त्यो त अनि उतातिर यस्ता छन् यिनीहरू यो सरकारमा हुने दुर्गा प्रसादको आन्दोलन निर्णायक हुन्छ जस्तो लाग्छ तपाईँलाई होइन निर्णायकै हुनु त उसको चाहिँ बिचरा उसको त्यत्रो सङ्गठन पनि छैन नेटवर्क पनि छैन तैपनि उसले चाहिँ मतलब एउटा मान्छेलाई भावनात्मक दोहन गरे मान्छेलाई पगाल्न सक्ने चाहिँ क्षमता चाहिँ देखि हिजो मैले हेरेँ उसले जति बोलेको छ हेर्नुहोस् इमान्दारीपूर्वक बोलेको छ हटली बोलेको छ तथ्यहरू राखेको छ मार्मिक छ फेरि उसका कुराहरू मार्मिक छ अनि त्यो कुरालाई चाहिँ मतलब हेर्दाखेरि मतलब एउटा भनौँ न यो सरकारले यो देशमा सबै इमोसनल ब्ल्याकमेलिङ गर्ने त हो नि अब हिजोका नेपो बेबीहरू सिंहदरबार जलाउन गएछन् हो त क्षेत्र प्रताप अधिकारीको छोरो हो त्यही त नेपो प्रताप अधिकारी नेपो बेबी होइन हो नेपो बेबी नै हो नेपो बेबी भनेर भन्ने नेपो अब यहाँ त हेर्नुहोस् त्यही त्यो के भन्छ दीपक राजगिरी पुगेका रहेछन् दीपक राजगिरी होइन दीपक राजगिरीको नै छोरी चाहिँ उहाँ मेयरको छोरासँग बिहा गरे भन्ने कुरा आयो मैले भने होइन त्यही रसोतिरकै एउटा कामरेडले भनेका हुन् मेयरको छोरोसँग कहाँको मेयर छ कुचरसँग नुवाकोटको नुवाकोटको मेयर विद्युत नगरपालिका अनि होइन अब होइन त्यहाँ त अब देखिया थियो अब गणेश कार्कीहरू त्यो सबै देखिया थियो गणेश कार्की राजसभाको होइन उहाँहरू पनि देखिया थियो सबै देखिया थियो अब यो सब कस्तो अचम्म भने नि हेर्नुहोस् न एमालेको घर जलाउन काङ्ग्रेस पुगेछ काङ्ग्रेसको घर जलाउन एमाले सिंहदरबार सर्वोच्च र संसद भवन चाहिँ अनि यी नयाँ भन्ने अनि वैकल्पिक दल भन्ने जेनजी भन्ने फेन्जी भन्ने डेन्जी भन्ने कलाकार भन्ने गायक भन्ने नायक भन्ने सेलिब्रिटीहरू सबै हतियार लुटीमा एउटा हेर्नु इन्द्रनी के भन्नेको चाहिँ पुगेको रहेछ ल यो त छानबिन साँच्चीकै छानबिन हुने मलाई लाग्छ यो छानबिन पनि यो चाहिँ मतलब के छ भने पछि हटाएको कारण चाहिँ के छ भने छानबिन गर्दै गयो भने तिनीहरू नै देखि नै आफ्नै मान्छेहरू पर्ने भएर यिनीहरू पछि हटाए हामीले त्यो शङ्का गरिसक्यौँ अहिले आफै पर्न नि सक्छन् अब त्यही भएर आफ्नै मान्छे सबै पर्ने भयो भनेर छानबिन चाहिँ मतलब यो सुस्त गतिमा लगेको कारण त्यही हो भन्ने हामीले अनुमान गरिसक्यौँ अहिले त्यो अहिले छानबिन किन द्रुत गतिमा गइरहेको छैन फटाफट जानुपर्ने त्यसलाई चाहिँ किन रोकिरहेको छ किन ब्रेक लगाइरहेको छ यो चाहिँ यसमा सुस्थता ल्याउनै खोज्या हो किन भन्नालाई उनीहरूका मान्छेहरू सबै एक पर्ने भए देखियो तथ्यले देखियो सबै चाहिँ सबै अध्ययन गर्दै जाँदा आफ्नै मान्छे फटाफट सबै आफ्नो मान्छे देखिए अनि पर्ने भयो भनेर यो छानबिनलाई चाहिँ म चाहिँ रोक्दै हो यस्तो गन्डगोल रहेछ अनि हर्कलाई प्रधानमन्त्री बनाउँथ्यो त अनि हर्कलाई गृहमन्त्री बनाउँछन् यस्तो गन्जगोलमा हर्क भएको भए त होइन बडाङ पारिहाल्थे होइन कसैको सुन्दैन नि त हर्कजी पनि सुन्दैन अब यस्तै छ न हर्कजीको पनि त्यहाँनिर अब अलिकति उहाँले पनि अलिकति गाम्भीर्यता तपाईँको चाहिँ गोपाल हमालको जति गाम्भीर्यता त चाहिन्छ क्या वास्तवमा गोपाल हमालको जति कामर्यता हर्कजीमा हुनुपर्ने काम त उहाँ काम गर्ने हो कर्म वीरै हो काम चाहिँ तर मुख त कति चलाएको भने सुत्छु मुख चाहिँ कति चलाएको त्यसले गर्दा आफ्नो चाहिँ व्यक्तित्व आफ्नो इमेजै डाउन गरे कि हर्कजीले पनि अब काम गर्ने एउटा पाटो हुँदो रहेछ काम देखाउने काम त गर्ने मान्छे हुन् तर मुख त चलाएको चलाइ अरूलाई चाहिँ घोचे अहङ्कार पनि देखाउनु पर्ने दम्म अहङ्कार पनि देखाउनु पर्ने त्यही भएर चाहिँ उनको चाहिँ त्यो एउटा कमजोरी नभए त
मान्छे त कर्मवीर हुन् कर्मशील हुन्। बरु निकोलस भुसाल चाहिँ प्रधानमन्त्री भएदेखि हामी सबै नेपाली करोडपति हुने रहेछौँ होइन सबैलाई करोडपति बनाउँछु भनेर लाग्नु भएको छ उहाँ तेरिका अब निकोलस भुसालजीको छ फेरि अर्को चाहिँ नि उनको पछि लाग्ने भने हजारौँ छन् फेरि निकोलस भुसालको पछि अब लाग्ने उहाँले 16 गते अन्तिम विद्रोह गर्ने कार्तिकको 16 गते निकोलस भुसाल अब यस्तो छ यो राष्ट्रको मलाई त यो राष्ट्रको चाहिँ हेर्नुहोस् मलाई त कस्तो लागिसक्यो भने मैले आजभन्दा 10-12 वर्ष अगाडि एउटा घोषणा गरेको थिएँ यो राष्ट्र यो देशको चाहिँ अस्तित्व रहँदैन भूमि रहला जमिन माटो नदी नाला सबै चाहिँ रहला भूमि रहला तर चाहिँ म चाहिँ यसको सार्वभौम सत्ता चाहिँ बाँकी रहँदैन भनेर मैले चाहिँ 10-12 वर्ष अगाडि घोषणा गरेको थिएँ मैले अनि त्यही अनुसार म देख्दै गइरहेको छु हरेक गतिविधि हेर्दै जाँदाखेरिमा हरेक परिस्थितिले त्यही नै जनाउँछ त्यही नै पुष्टि गर्छ यो राष्ट्र यो देशको अस्तित्व नरहने नै देखिन्छ। हस् थ्याङ्क यू भेरी मच सर। हस्।